मौलिक हक में हम खाने पानी अधिकार भित्र संविधान ने दिएको अधिकार हो। तर अहिले देशमा र विश्वव्यापी रूप में अहिले वातावरणीय प्रभाव र जलवायु को प्रभाव के कारण हम पानी को धनी देश भए तापनि पानी को समस्याहरु जटिलताहरु मुख्य मुख्य कारण के हुन्। यी कारणहरुलाई हामीले दीर्घकालीन रूप में सोच्न सकेनौ भने यही यथास्थिति र अहिलेको वर्तमान परिस्थितिले हामीले समस्यालाई हल गर्न सकिदैनौ। तराई मधेशमा पानी को सतह घट्दै जानु, पहाडमा मूलहरु सुक्दै जानु, यी सबै विषयहरु दीर्घकालीन रूप में यसलाई कसरी समाधान गर्न सकिन्छ भने हामीले यो समस्या सुन्दाखेरि विभिन्न क्षेत्रबाट हैन जानकारी आउँदाखेरि नागरिकबाट पनि सूचना आउँदाखेरि र हाम्रो मन्त्रालयले पनि यसलाई गम्भीरता साथ दिएको कारणले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भने यसको मूल उद्देश्य भनेको हामीले अब खानेपानी मन्त्रालय, वन मन्त्रालय र सिंचाई मन्त्रालय तीनटा मन्त्रालय अहिले माननीय मन्त्रीजीहरूले भौतिक मन्त्रालय कुरा गर्नुभएको छ। यी चारवटा मन्त्रालय को हामीले एउटा समिति बनाउँछौं र राष्ट्रीय समस्या भएको कारणले राष्ट्रीय एउटा कमिटी बनाएर यसलाई पहचान गर्ने र यसको दीर्घकालीन समस्या कसरी हल गर्ने एउटा मुख्य उद्देश्य रहेको छ। एक दोस्रो अहिले अब तत्काली गर्नको लागि र दीर्घकाली गर्नको लागि अहिले चाहिँ धेरै ठाउँबाट अहिले पनि हाम्रो यो प्रस्तुतिमा पनि आएको छ हामीले बहुवर्षीय योजनाहरू ठूलठूलो खोलाहरूबाट कसरी पानीलाई वितरण प्रणालीमा ल्याउन सक्छ भने त्यसको लागि अहिले डीपीआर विभिन्न क्षेत्रबाट यसको स्टडी भइरहेको छ त्यो पनि जानकारी गराउनको लागि। दोस्रो समस्या भनेको अहिलेको तत्कालिक के गर्नुपर्छ भने मलाई लाग्छ कि त्यो प्रस्तुतिमा पनि आएको छ पानीको मूललाई संरक्षण गर्नको लागि भौगोलिक अवस्थाले पहाड र चुरे क्षेत्रमा दुई प्रकारको अवस्था छ त्यहाँ हामीले अहिले नै ध्यान दिन सकेनौ भने अघि पनि कुरा आएको हो पानीको खर्चको पनि कसरी व्यवस्थित गर्न सकिन्छ हाम्रो धेरै पानी खर्च हुने आवश्यकता भन्दा बढी पानी खर्च हुने एउटा परम्परा देखिएको छ त्यसलाई कसरी गर्न सकिन्छ त्यो चेतनाको हिसाबले हो। दोस्रो भनेको त्यो पानीलाई सुकेको मूललाई त्यहाँ अघि पनि कुरा उठाएको तपाईहरुको सुझावटी पनि आएको छ त्यसले मैले राख्न चाहेको भने त्यहाँ अब पोखरी खन्ने या त्यहाँ चाहिँ ड्याम्हरू बनाउने चुडे क्षेत्रमा खोज छ भने त्यसलाई ड्याम बनाउने यी दुईटै प्रविधिलाई हामीले गर्न सक्यो भने पानीको रिचार्ज महत्त्वपूर्ण कुरा हो ड्याम बनाउने रिचार्ज गर्ने त्यसपछि मात्र नियन्त्रण गर्न सकिन्छ। सडकले बनाउँदाखेरि जुन मन्त्रीजीले उठाउनु भयो त्यसलाई पनि विगतमा छलफल गरेर यसलाई कसरी गर्न सकिन्छ भने यी विषयहरू हाम्रो अहिले प्राथमिकताका विषय हो र तत्कालै गर्नुपर्ने विषय हो। दोस्रो विषय भनेको तलतिर जुन पानी सुकिरहेको छ तराई मधेसमा त्यसको मूल कारण के हो भने चुडेको विनाश भयो चुडेको विनाश भयो विभिन्न कारणले हैन जुन पहिरोबाट क्षति भइरहेको छ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने चुडे क्षेत्रलाई पनि ड्याम्पिङ सिस्टम गर्ने त्यहाँ ड्याम बनाउने ठुल्ठुलो ड्याम बनाउने त्यहाँ पानीको सिपेज गर्ने पानीको हैन स्टोर हुन्छ त्यसले डिस्चार्ज गर्छ। यी तत्कालिक हामीले गर्न सकेन भने हामीले सतह सुक्दै जाने मूल सुक्दै जाने हामीले पत्तै नलगाउने त्यसकारण त्यसले समाधानको लागि यी पहिला प्रथम प्राथमिकतामा चाहिँ यो पानीहरूको रिचार्जको व्यवस्था प्रथम काम हुन्छ।